Hello, brothers and sisters. What's up, guys? SC ko tayari. Ramre gorde unun sawala. I hope ay na. I'm support rakhi mo ako sawala. Jaan samala laksa. Practice ko rin rakhi mo ako sawala. Mathematics ko, compulsory mathematics ko. Tese gari optional mathematics ko. Pani erdei nai unun sawala. Erdu parsa ay. Practice gorde parsa. Practice gorde wani. Sawzilo unde unde jaan sa. Pero practice gorde nu ako sawala. Jaan samala laksa ani. अरू विषयको पनि हेर्दै हुनुहुन्छ होला के प्रब्लम आयो भने चाहिँ हामीलाई भन्दा हुन्छ है नेपाल अनलाइन स्कुलमा आफ्नो प्रब्लमहरू चाहिँ मेसेज अथवा टेक्स्ट कल गरेर भन्दा पनि पाउनुहुन्छ हामीसँग चाहिँ तपाईँहरूले प्रब्लम ल्याउनु भने हामीले सोल्युसन तपाईँहरूमा पुऱ्याउन सक्छौँ आफ्नो प्रब्लमहरू टिपाउनु होला नम्बर रहेको छ 9845 95 95 95 8 95 यसमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले हामीलाई चाहिँ आफ्नो प्रब्लमहरू टिपाउन सक्नुहुन्छ है यदि भन्दै आजको लागि आजको टपिक चाहिँ म सुरु गर्न चाहन्छु हाम्रो आजको सब्जेक्ट रहेको छ कम्पलसरी म्याथमेटिक्सको कम्पलसरी म्याथमेटिक्सभित्र अरिथमेटिकमा ट्याक्सेसन भन्ने पार्टतिर छौँ हामी ट्याक्सेसनको अन्तर्गत चाहिँ के पर्छ भ्याट डिस्काउन्ट प्रफिट लस यस्तै यस्तै कुराहरू चाहिँ पर्छन् है अब यसको बारेमा चाहिँ हामीले कुरा गर्दै थियौँ लास्ट टाइम चाहिँ हामीले भेरी सर्ट र सर्ट क्वेसन एन्सरहरू हेरेको थियौँ सर्ट क्वेसन एन्सरहरूमा चाहिँ गर्ने ट्रिकहरू देखाइदिएको थियो मैले त्यसमा चाहिँ हामीले मार्क प्राइस र डिस्काउन्टलाई चाहिँ प्रायोरिटाइज गरेर चाहिँ त्योवाला सेसन चाहिँ हामीले कम्प्लिट गरेको थियौँ भ्याटलाई पनि हेरेको थियौँ भ्याट मार्क प्राइस र अनि डिस्काउन्टलाई हेरेर हामीले अगाडिको सेसन कम्प्लिट गरेको थियौँ त्यसै गरी आज हामी अर्को सेसन हेर्छौँ अर्को सेसनमा चाहिँ आज हामी लङ क्वेसन एन्सर चाहिँ हेर्छौँ अनि त्यसमा चाहिँ युज हुने लजिकहरूको बारेमा चाहिँ म चर्चा गर्नेछु यति भन्दै आजको भिडियोमा सुरु गर्न चाहन्छु है तपाईँहरू पनि म सँगसँगै सुरु हुनुहोस् सुरु हुनुको लागि क्यालकुलेटर चाहिँ लिएर बस्नु सँगसँगै अनि कपी एउटा प्र्याक्टिस गर्नुको लागि कपी चाहियो फर्मुला हिजो अस्तिको सेसनमा लेखेको फर्मुलाहरूको त्यो बुक पनि अथवा बुक अथवा कपी केमा लेख्नु भएको होइन अथवा फर्मुला भएको बुक हुँदा नि हुन्छ त्यो बुक पनि लिएर बस्नु होला यति भन्दै आजको भिडियोमा सुरु गर्न चाहन्छु सुरु गरौँ है त जस्तै एउटा क्वेसन लिन्छु म क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि म क्वेसन सार्छु तपाईँहरू पनि म सँगसँगै क्वेसन सार्नुहोस् ल अब यस्तो क्वेसनले चाहिँ कसरी सल्भ गर्ने होला पहिला सुरुमा क्वेसन बुझ्नु पऱ्यो क्वेसनले के भन्छ भनेर अनि त्यस पछाडि चाहिँ सल्भ गर्न चाहिँ केही गाह्रो हुँदैन है क्वेसनले भन्छ के भनेर भन्दाखेरि चाहिँ एउटा बाइसाइकल छ अरे यस्तो खालको एउटा बाइसाइकल छ अरे होइन
यो एउटा बाइसाइकल छ अरे होइन, अनि अब यो बाइसाइकलको चाहिँ यहाँ प्राइस ट्याग दिएको छ। प्राइस ट्यागमा चाहिँ भन्छ आरएस 5,550 यदि पर्ने एउटा बाइसाइकल रहेछ होइन। अब यो बाइसाइकललाई चाहिँ सुरुमा चाहिँ 13% सरी पहिला डिस्काउन्ट दिएको थियो अरे व्यापारीले 10% डिस्काउन्ट दिएको थियो अरे होइन। 10% दिएपछि सर्टेन अमाउन्ट तिर्नुपर्ने भइरहेको थियो, ठिकै थियो कुरो त्यतिखेरसम्म त घट्यो भनेर फेरि 13% हानिदिन्छ बा। 13% त उसले भ्याट लगाइदियो भ्याट। अब लास्टमा त्यो किन्ने मान्छेले कति तिर्नु पऱ्यो भनेर क्वेसनले भनेको है। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ होला त? अब यो क्वेसन सल्भ गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हेर्नुहोस् है, सुरुमा चाहिँ हामीले एमपी दिएको गिभन एमपी एमपीलाई चाहिँ हानेर लेख्नु पऱ्यो। एमपी डिस्काउन्ट कति दिएको 10%, भ्याट कति हो 15%। त्यसो भएपछि सुरुमा चाहिँ अब यहाँ यो तपाईँहरूलाई दुई तिनवटा क्वेसन कुरा चाहिँ भन्नुपर्ने हो। यस्तो यस्तो टर्म्सहरू हुन्छ नि, अलोइङ भनेको चाहिँ लगाएपछि भन्न खोजेको ए दिएपछि, अलोइङ भनेको डिस्काउन्ट, अलोइङ भनेको चाहिँ डिस्काउन्ट दिएपछि भनेर भन्न खोजेको। त्यसै गरी लेभिड भन्छ नि यो लिभाइड लेभिड, यस्तै यस्तै टर्महरू युज गरिन्छ यसको लागि चाहिँ प्रोनाउन्सिएसनको लागि चाहिँ। लिभाइडमा चाहिँ यो भनेको चाहिँ भ्याट जोडिएको भनेको है, एड गरेपछि भ्याट भ्याट पनि लगाइएपछि भनेर भन्न खोजेको है। अब सुरुमा चाहिँ टेन पर्सेन्ट डिस्काउन्ट दिइसके पछाडि एसपी कति हुने भयो त, एमपी भइहाल्छ, एमपी बाई 10% अफ एमपी डिस्काउन्ट हो नि त। एमपी चाहिँ डिस्काउन्ट हो, जुन भनेको के हो 5,550 माइनस 1/10 टाइम्स 5,550 भयो। अब यसबाट चाहिँ हामीले अब यो यसलाई काट्यौँ गर्दाखेरि यो भयो, क्यालकुलेट गर्दा कति आयो 4,995 आयो, सकियो। अब यति छ, यति चाहिँ डिस्काउन्ट लगाउँदाखेरि चाहिँ यति आएको थियो, फेरि पछि भ्याट जोड्नु पऱ्यो। विथ कति पर्सेन्ट हो 15% भ्याट लगाउनु पऱ्यो भनेको के हो, प्राइस अफ बाइसाइकल विथ 15% भ्याट झिक्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले एसपी भइहाल्यो, एसपी प्लस 15% 100 टाइम्स एसपी सरी यो झिक्ने गर्छौँ। अब यसमा चाहिँ अब भ्यालुहरू राख्ने मात्रै हो, केही काम हुँदैन अरू। 15/100 प्लस 4,995 भयो, यसको भ्यालु चाहिँ कति आयो त, फाइभ। ल यति चाहिँ उसले त्यो बाइसाइकल किन्ने बेलामा चाहिँ किनेको हुँदो रहेछ, किन्ने बेलामा चाहिँ तिरेको हुँदो रहेछ यति पैसा चाहिँ भनेर भन्छ। अनि सरी यति होइन है, यो त नर्मल पहिलाकै पैसा भयो नि। उसले चाहिँ कति तिरेको हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ प्लस गरिएको छ, प्लस टाइम्स है, यहाँ यो गर्दा चाहिँ 5744.25 यति चाहिँ उसले चाहिँ एउटा बाइसाइकल किन्ने बेलामा चाहिँ पसलले बेच्ने रहेछ, अथवा बेच्ने बेलामा चाहिँ उसले यति पैसा चाहिँ पाउने रहेछ है। अब चाहिँ हामी यस्तै अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसनमा चाहिँ के छ भन्नुहुन्छ भने, यस्तै खालको क्वेसन छ यो पनि। यसमा चाहिँ अब जस्तै के कुरा भन्दाखेरि रेडियोको कुरा छ,
ल एउटा रेडियो थियो यस्तो होइन, त्यहाँ एन्टिना नि बनाइदिउँ ल, यो रेडियो थियो अरे। अनि अब हामीले चाहिँ के भनेको छ भन्दाखेरि क्वेसनमा चाहिँ, क्वेसन पनि सार्छु है म पहिला, रेडियोको कुरा भएर रेडियो बनाइदिइहालेको नि। हेर्नुहोस् है क्वेसन हेरिराख्नुहोस् ल, ल हेर्नुहोस् है डिस्काउन्ट एन्ड यो अर्को के भनेको छ, सरी यहाँनिर चाहिँ 10% चाहिँ हामीलाई डिस्काउन्ट दिएको हुन्छ, त्यसै गरी एड्स भनेको छ, एड्स 10% भ्याट, भ्याट थप्नु पऱ्यो। देन अब क्वेसनले भनेको कुरा चाहिँ के छ भन्दाखेरि, यस्तोको लागि चाहिँ अब एउटा दामी कुरा भन्छु ल म, कतिपयले चाहिँ हाम्रो के हुन्छ भन्दा इङ्ग्लिस बुझिदिनुहुन्न क्या, यहाँ लेखेको इङ्ग्लिसमा के के भनेको भने जस्तो पनि हुन्छ, कसै कसैको चाहिँ अब त्यो इङ्ग्लिसले ठ्याक्क नबुझेर पनि यो क्वेसनहरूमा चाहिँ मार्क्स जाने जस्तो देख्छु क्या मैले भाइ बहिनीहरूलाई। अब हो त्यो चाहिँ कसरी ट्याकल गर्ने भनेर सिकाउँछु है म पहिला यो क्वेसन गरिसके पछाडि। अब लेबल्ड भनेर भनेको छ, बिट्विन लेबल्ड एन्ड सेलिङ प्राइस, सेलिङ प्राइस भनेको त एसपी नै भइहाल्यो, लेबल्ड भनेको चाहिँ के होला, यो लेबल्ड भनेको चाहिँ मार्क प्राइस हो है सधैँ, यति कुरा चाहिँ याद गर्नु पऱ्यो। अब चाहिँ हामी क्वेसन हेर्छौँ है, अब कतिजनाले चाहिँ यो इङ्ग्लिस बुझिदिनु हुँदैन, यसको लागि चाहिँ इङ्ग्लिस बुझ्नु भएन भने चाहिँ के गर्नुपर्छ भन्दा एसी दिने बेलामा एक्जाममा त्यहाँनिर एक्जामको त्यो जुन पेपर हुन्छ नि क्वेसन पेपरमा चाहिँ दुईवटा ल्याङ्ग्वेजमा क्वेसन दिएको हुन्छ, एउटा इङ्ग्लिसमा दिएको हुन्छ एउटा नेपालीमा दिएको हुन्छ। यदि इङ्ग्लिस पढ्दाखेरि तपाईँले बुझ्नु हुँदैन भने नेपालीमा क्वेसन पढ्नुहोस्, नेपालीमा क्वेसन पढेपछि अनि बुझ्न सकिन्छ र त्यसै अनुसार हामीले त्यो क्वेसनलाई ट्याकल पनि गर्न सकिन्छ है, यो कुरा चाहिँ बुझेर गर्नु पऱ्यो। अब हामी चाहिँ क्वेसनतिर लाग्छौँ है, क्वेसनले भनेको कुरालाई सल्भ गर्छौँ है। अब यहाँनिर सुरुमा त्यो रेडियोको मार्क प्राइस अथवा लेबल प्राइस भनेको मार्क प्राइस हो है, एमपी भनेको कति दिएको छ, 5210 दिएको छ, डिस्काउन्ट भनेको कति दिएको छ, 10%, भ्याट कति दिएको छ, 10%, भ्याट पनि 10% दिएको छ। अब डिस्काउन्ट दिइसके पछाडिको कुरा गर्नुपर्दाखेरि यो भ्याट हान्नभन्दा अगाडि तर डिस्काउन्ट दिइसके पछाडि है, त्यसमा चाहिँ के छ, प्राइस आफ्टर अलोइङ डिस्काउन्टमा चाहिँ कति त, रुपिज 5210 माइनस रुपिज 10% अफ 5210, यो भने कति हो त, 5210 माइनस 10/100 टाइम्स 5210, यो काटियो इजिकल्स टु 5210 माइनस 521, यो भने कति भयो त, 521 र 5210 जोड्दाखेरि घटाउँदाखेरि 4689 भयो। ल यो भनेको चाहिँ हामीलाई डिस्काउन्ट दिइसकेको रहेछ तर भ्याट नजोड्दिएको रहेछ। अब प्राइस, अब भ्याट जोड्ने भनेको त यहीमा भ्याट जोड्ने हो नि त, त्यही भएर हामीले के लेख्छौँ, भ्याट प्राइस विथ भ्याट इजिकल्स टु
कति हुन्छ त भ्याट जोडेर अब प्राइस निकाल्नु पऱ्यो नि त त्यो भनेको चाहिँ कति हो पहिला सुरुमा यो माथिकै भ्यालु लेख्नु पऱ्यो सरी फोर सिक्स एट नाइन टाइम्स कति पर्सेन्ट हो त हाम्रो भ्याट भनेको 10% हो 10/100 गर्छौँ हामीले इजिकल्स टू अब यो झिक्दाखेरि के गर्नु पऱ्यो त भन्नुहुन्छ भने 4689 लाइक कमन लिम यी यहाँ दुवैमा भएको हुनाले कमन लिन पाइन्छ यहाँनिर अब 1 बाँकी रह्यो 1 भयो टाइम्स अब यो गइसक्यो यति भाग बाँकी छ 10/100 सरी टाइम्स होइन है भयो होइन अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त लास्टमा चाहिँ अब यो भ्यालुलाई निकाल्नु पऱ्यो भ्यालु निकाल्दाखेरि कति आउँदो रहेछ त भन्नुहुन्छ भने कति आउँदो रहेछ त भन्दाखेरि 51570.90 भएर आउँदो रहेछ देयरफोर कस्टमरले यति रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ पसललाई अब अर्को भन्छ डिफ्रेन्स बिट्विन लेबल्ड एन्ड सेलिङ प्राइस ल हेर्नुहोस् है लेबल प्राइस भनेको त्यही एमपी भयो अनि सेलिङ प्राइस भनेको हामीले भर्खर निकालेको छौँ नि यो चाहिँ भनेको उसले त्यतिमा बेच्न पर्छ त्यो रेडियो भनेर भनेको हो नि त सेलिङ प्राइस भनेको 51,57,90 भनेर भन्छ यति भनेको के हो त ल भन्नुहोस् त 52.10 यो रहेछ डिफ्रेन्स ल सकियो है यति नै थियो कुराहरू होइन केही गाह्रो थिएन सदाले मजाले गर्न सकिन्छ यस्तोमा त केही प्रब्लम मान्ने नै होइन के सजिलो हुन्छ सजिलोसँग गर्नुपर्छ केही गाह्रो लागिहाल्यो भने पनि हाम्रो नम्बरमा फोन गरेर आफ्नो प्रब्लमहरू ड्रप गराउन सक्नुहुन्छ त्यसको लागि चाहिँ नम्बर अघि पनि दिएको थिएँ 98495 95895 सजिलो नम्बर छ आफ्नो प्रब्लमहरू तपाईँहरूले कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ त्यसै गरी अब यो भन्दै चाहिँ म अर्को क्वेसनतिर जान्छु है जस्तै अर्को क्वेसन चाहिँ अब हामी के को बारेमा गरौँ ल घडीको बारे भाइ क्वेसन म सँगसँगै सार्नुहोस् प्राइस अफ अ वाच भनेर भन्छ WATCH वाच भयो अनि द भ्यालु अफ द वाच विल बी रुपिज 2376 भनेर भन्छ 2376 भइसके पछाडि यो चाहिँ कति कहिले त 76 चाहिँ वेन अ भ्याट अफ 10% हान्दैछ 10% इज एडेड फाइन्ड एमपी भनेर भनिदियो ल अब के गर्न सकिन्छ त हामीले यसको लागि 20% चाहिँ डिस्काउन्ट दिएको थियो मार्क प्राइसमा अनि द भ्यालु अफ वाच विल बी रुपिज यति यति भनेको छ भ्याट जोड्दाखेरि चाहिँ यति हुन्छ फाइन्ड मार्क प्राइस भन्छ अब सुरुमा ट्यागमा चाहिँ कति रुपियाँ लेखेको थियो पत्ता लगा भनेर भन्छ ल घडी किन्दाखेरि है अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भनेर भन्नु त ल एकछिन दिमाग लगाउनुहोस् त क्वेसन हेरेर ल दिमाग लगाउनु भयो भने ठिकै छ होइन भने ल हेर्नुहोस् ल म पनि दिमाग लगाइदिन्छु अलिकति सुरुमा चाहिँ क्वेसन सल्भ गर्नको लागि चाहिँ सुरुमा आफूलाई ब्याकग्राउन्डमा दिएको डिटेलहरू नोट गर्नुहोस् जस्तै डिस्काउन्ट दिएको छ हामीलाई 20% भनेर भ्याट पनि दिइएको थियो नि है त्यो पनि लेख्नु पऱ्यो 10% भनेर अनि प्राइस विस विथ भ्याट भनेर भनेको थियो नि त्यो पनि लेख्नुहोस् ल प्राइस विथ भ्याटको कुरा गर्नुपर्दाखेरि चाहिँ कति भनेको थियो रुपिस 2376 भनेर भनेको थियो अब थाहा पाउनु पऱ्यो घडीको ट्यागमा कति रुपियाँ थियो ल मैले मानौँ घडीको ट्यागमा एक्स रुपिस थियो भनेर भनिदिएँ अरे है म्याथ त यो एक्स खोज्दा खोज्दै नै बित्ने भयो सधैँ ल अब एक्स हेर्नुहोस् त कति हो भनेर पत्ता लगाउन हामीले के गर्न सकिन्छ होला त सुरुमा
हामीले चाहिँ अब के झिक्नु पऱ्यो भन्दाखेरि डिस्काउन्ट दिएको छ नि, डिस्काउन्ट हो, मानौ एक्स छ भने अब यो एक्समा चाहिँ डिस्काउन्ट गरेर घटाएर चाहिँ डिस्काउन्ट दिइसके पछाडिको पैसा निका कति रुपियाँ पर्छ भनेर चाहिँ झिक्नु पऱ्यो अरे क्या सुरुमा, भनेको प्राइस विथ डिस्काउन्ट, प्राइस आफ्टर अलोइङ डिस्काउन्ट चाहिँ कति हुँदो रहेछ त, प्राइस आफ्टर अलोइङ डिस्काउन्ट भनेको सुरुमा एमपी भनेको एक्स भइहाल्यो, एमपी माइनस अब यसमा डिस्काउन्ट घटाउने हो नि त, डिस्काउन्ट भनेको छ 20% अफ एक्स छ, अब सुरुमा एक्स भइहाल्यो माइनस 20% टाइम्स एक्स, अब यहाँबाट एक्स र एक्स कमन लिन पाइन्छ, एक्स कमन लिएँ मैले 1 माइनस यसलाई क्यालकुलेटरमा ठोक्दाखेरि 0.2 आउँछ नि है, आउँछ क्यालकुलेटरमा हानेर हेर्नुहोस् एकचोटि, अनि 0.8x भयो है ल। अब चाहिँ हाम्रो प्राइस आफ्टर अलोइङ डिस्काउन्ट, डिस्काउन्ट दिइसकेपछि चाहिँ यति पैसा हुँदो रहेछ, अब यसमा फेरि हामीले के थप्नुपर्छ थाहा छ नि तपाईँहरूलाई, अब फेरि सामान किन्न गयो सामानमा चाहिँ डिस्काउन्ट मात्रै दिएर भएन नि त, कर पनि जोड्नु पऱ्यो नि त, सभ्य नागरिकले कर तिर्छ है, थाहा छ नि तपाईँहरूलाई, सभ्य नागरिक भएपछि अब भ्याटको कर तिर्नु पऱ्यो है, अब कर कसरी तिर्ने, करमा पनि सर्टेन अमाउन्ट दिएको हुन्छ, यति पर्सेन्ट तिर भनेर भनेको हुन्छ, अब त्यो जोड्नु पऱ्यो, फेरि यसमा पनि अब फेरि भ्याटको अमाउन्ट जोड्नु पऱ्यो क्या हामीले।